नमस्कार, म अभिषेक लामिछाने यहाँहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज एउटा अलिकति फरक भिडियो ल्याएर हजुरहरुमाझ हामी प्रस्तुत भइरहेका छौं। र आजको भिडियोमा हामीले फन्डामेन्टल एनालिसिसको चाहिँ एउटा पोर्सन कभर गर्ने कोसिस गर्नेछौं। र आजको पोर्सनमा फन्डामेन्टल एनालिसिसलाई चाहिँ एउटा सिम्प्लिफाइड भर्जनमा हजुरहरुलाई कुनै पनि बैंक तथा वित्तीय संस्थाहरुको रिपोर्ट कसरी बुझ्ने, फन्डामेन्टल एनालिसिस कसरी गर्ने भन्ने कुरामा रहेर चर्चा गर्नेछौं। सुरु गरौं आजको भिडियो। फन्डामेन्टल एनालिसिस भनेको के हो बाट सुरुवात गरौं। एकदम सिम्पल कुरा। फन्डामेन्टल एनालिसिस भनेको एउटा स्टक मार्केटमा एनालिसिस गर्ने एउटा पार्ट हो, अर्थात पोर्सन हो, जसमा चाहिँ हामीले कम्पनीको एउटा हेल्थ चेकअप गर्छौं भन्दा पनि हुन्छ। अर्थात हामीले कम्पनीको प्राइस भन्दा पनि बढी त्यसको भ्यालुमा फोकस गर्छौं, त्यसको रिपोर्टहरु हेर्छौं, त्यसको फाइनान्शियल परफर्मेन्स हेर्छौं, हैन, त्यसका विभिन्न रेशियोजहरु हेर्छौं। त्यसका आधारमा हैन कम्पनीको ग्रोथ कस्तो छ, प्रॉफिटेबिलिटी कस्तो छ, त्यसका आधारमा हामीले कम्पनी फन्डामेन्टली स्ट्रङ छ कि छैन भनेर जुन एउटा जाँच गर्ने काम गर्छौं, त्यसैलाई नै हामीले के भन्छौं, फन्डामेन्टल एनालिसिस भन्छौं। र फन्डामेन्टल एनालिसिस भन्ने बित्तिकै तपाईहरुको मनमा एउटा कुरा के आउँछ भने त्यो भनेको रिपोर्टहरु हो, हैन। फन्डामेन्टल एनालिसिस गर्दा हामीले कम्पनीको रिपोर्टहरु हेर्छौं, एइदर त्यो क्वार्टरली रिपोर्ट होस् या एनुअल रिपोर्ट होस्। र अहिलेको समयमा तपाईको क्वार्टरली सेकेन्ड क्वार्टरको रिपोर्टहरु आइरहेको अवस्था छ। त्यसको बारेमा पनि तपाईहरुले केही जिज्ञासा होला। यो भिडियो तपाईले हेर्नु भयो भने अन्तिमसम्म ती जिज्ञासाहरु पनि मेटिन्छन् जस्तो मलाई लाग्छ। र वास्तवमा क्वार्टरली रिपोर्टहरु कसरी पब्लिश हुन्छन् र तिनीहरु कहिले पब्लिश हुन्छन् भन्दाखेरि त्यहाँबाट सुरुवात गरौं। जुन तपाईको वर्षमा 4 वटा क्वार्टर हुन्छ, 3 महिनाको एक क्वार्टर हुन्छ, त्यसैगरी 12 महिनामा 4 क्वार्टर हुन्छ। क्वार्टर चाहिँ तपाईको साउन महिनाबाट सुरु हुन्छ, नेपाली साउन भदौ असोज एक क्वार्टर हुन्छ। त्यसपछि चाहिँ तपाईको कार्तिक मंसिर पुष सेकेन्ड क्वार्टर हुन्छ, माघ फागुन चैत थर्ड क्वार्टर हुन्छ, र फेरि वैशाख जेठ असार तपाईको फोर्थ क्वार्टर हुन्छ। र अहिले तपाईको कार्तिक मंसिर पुषको सेकेन्ड क्वार्टरको चाहिँ तपाईको रिपोर्ट निस्किरहेको छ। विभिन्न कम्पनीहरु, नेप्सेमा सूचीकृत कम्पनीहरुले रिपोर्टहरु निकालिरहेका छन्। र कुन कम्पनीको रिपोर्ट कस्तो निक्लियो, कुन कम्पनीको प्रॉफिटमा कति राइज भयो, के भयो भन्ने न्यूजहरु पनि तपाईहरुले सुन्दै आउनु भएको होला। तर वास्तवमा क्वार्टरली रिपोर्ट हामीले कसरी हेर्ने, क्वार्टरली रिपोर्टमा पनि के कस्ता रेशियोजहरु हामीले हेर्नुपर्ने हुन्छ र रेशियोज भित्र गएर पनि के कस्ता फिगरहरु हामीले हेर्नुपर्ने हुन्छ भन्ने कुरामा चाहिँ आज हामीले ती विषयहरुलाई समेट्ने कोसिस गर्नेछौं। र आजको भिडियोमा हामीले तपाईहरुले बैंकिङ सेक्टरका कम्पनीहरु, अर्थात चाहिँ तपाईहरुले कमर्शियल बैंकका कम्पनीहरु चुज गर्दा फन्डामेन्टली कुन कम्पनी राम्रो छ भनेर चुज गर्दा हेर्नै पर्ने र छुटाउनु नहुने कुराहरु, हैन, रेशियोहरु के हुन्छ भन्दाखेरि एउटा भनेको ईपीएस तपाईले हेर्नुपर्ने हुन्छ, त्यो कम्पनीको ईपीएस, त्यसपछि पीई, त्यसपछि त्यो कम्पनीको नन परफर्मिङ लोन, त्यसपछि त्यो कम्पनीको रिटर्न अन इक्विटी। र हामीले कुनै पनि कम्पनीको ईपीएस हेरेर मात्र हुँदैन, त्यो कम्पनीको मेन रेभेन्यू कहाँबाट जेनेरेट हुन्छ त्यो कुरा हेर्नुपर्ने हुन्छ। जस्तै बैंकहरुको रेभेन्यू कहाँबाट जेनेरेट हुन्छ त, इन्कम कसरी हुन्छ भन्दा तिनीहरुको इन्ट्रेस्ट मार्जिनले गर्दा, अर्थात यसलाई हामीले भन्नुपर्दा नेट इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्टको डिफरेन्सको इन्कम नै हो, हैन। त्यो भएको कारणले गर्दा हामीले त्यो बैंकिङ सेक्टरको कम्पनीहरुलाई एनालिसिस गर्दाखेरि नेट इन्ट्रेस्ट इन्कम पनि हेर्नुपर्ने हुन्छ। र त्यसलाई चाहिँ हामीले पहिलाको क्वार्टरसँग तुलना गर्नुपर्ने हुन्छ। यसमा प्रोग्रेस भएको छ कि छैन, प्रोग्रेसिभ छ कि छैन भन्ने कुरा हेर्नुपर्ने हुन्छ। यसरी मैले आजको भिडियोमा तपाईहरुले बैंकिङ सेक्टरका स्टकहरु एनालिसिस गर्दाखेरि, फन्डामेन्टली एनालिसिस गर्दाखेरि छुटाउनै नहुने 5 वटा रेशियोको बारेमा कुरा गरे। पहिलो ईपीएस, पीई, रिटर्न अन इक्विटी, नन परफर्मिङ लोन र नेट इन्ट्रेस्ट इन्कम। अब सुरु गरौं। वास्तवमा यी रेशियोहरु भनेका के हुन् र यी रेशियोजले चाहिँ के कुराको रिप्रेजेन्ट गर्छन्। ईपीएस भनेको के हो? ईपीएस भनेको अर्निङ पर शेयर भन्छौं। र अर्निङ पर शेयर भन्ने बित्तिकै पनि तपाईहरुले के कुराको बुझ्न सक्नुहुन्छ भने यो भनेको कुनै पनि कम्पनीको प्रति शेयर त्यो कम्पनीले कति आम्दानी गर्यो भन्ने कुरा हामीलाई अर्निङ पर शेयरले दिन्छ। र जेनरली तपाईहरुले अर्निङ पर शेयर कम्पेरेटिभ एनालिसिस गर्दाखेरि बढी भएको राम्रो मान्छ। कुनै पनि कम्पनीको प्रति शेयर आम्दानी बढी छ भने हामीले त्यसलाई
राम्रो मान्नुपर्ने हुन्छ। र मैले अर्को कुरा इपिएस सँगसँगै के कुरा पनि जोडेको थिएँ भने तपाईहरुले इपिएस मात्र हेरेर हुँदैन, त्यो पर्टिकुलर कम्पनीको चाहिँ तपाईको मेन इन्कम हुने सोर्स चाहिँ के हो त। जस्तै अहिले हामीले बैंकिङको कुरा गर्दैछौं, सो इन्ट्रेस्ट इन्कम हो। अब यो पर्टिकुलर कम्पनीको इपिएस मा तपाईको इपिएस मात्र नहेरिकन हामीले यसको नेट इन्ट्रेस्ट इन्कम पनि हेर्नुपर्ने हुन्छ। त्यो तपाईको क्वार्टरली रिपोर्टमै दिन्छ। अब कुनै कम्पनीको फर्स्ट क्वार्टर देखि सेकेन्ड क्वार्टर सम्म आइपुग्दा इपिएस मा वृद्धि भएको छ तर नेट इन्ट्रेस्ट इन्कममा वृद्धि भएको छैन भने त्यति बेलामा चाहिँ त्यो इपिएस शंकास्पद इपिएस हुन्छ हैन। किनभने कहिलेकाहीँ कस्तो सिनारियो हुन्छ भने कुनै पनि कम्पनीले आफ्नो सम्पत्ति अर्थात एसेट्स कुनै बेच्यो भने पनि उसले आफ्नो प्रॉफिटमा राख्न पाउँछ र त्यसलाई त्यो इपिएस मा देखिन्छ। जस कारणले गर्दाखेरि हामीले कम्पनीको इपिएस मात्र हेर्यौं भने पनि तपाईको हामीले त्यो कम्पनीको रियल प्रॉफिटेबिलिटी अर्थात रियल इन्कम हामीले नहेरिरहेको पनि हुन सक्छौं। हो त्यो कुराबाट हामी नछुट्नको लागि अर्थात कम्पनीको रियल इन्कम मा चाहिँ कस्तो ग्रोथ भइराछ भन्ने कुरा बुझ्नको लागि हामीले नेट इन्ट्रेस्ट इन्कम हेर्नुपर्ने हुन्छ। र जहिले पनि नेट इन्ट्रेस्ट इन्कम अहिलेको क्वार्टरको हेर्दाखेरि प्रिभियस क्वार्टरको भन्दा तपाईको प्रोग्रेस भइराको छ कि नै, ग्रोथ भइराको छ कि नै त्यो कुरा हेर्नुपर्ने हुन्छ, सुधार भइराको छ कि नै त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। र अब यसपछि अर्को रेशियोमा जाउँ, जुन रेशियो भनेको पीई रेशियो। पीई रेशियो भनेको प्राइस टु अर्निङ रेशियो। प्राइस टु अर्निङ रेशियो भनेको कुनै पनि कम्पनीको मार्केट प्राइस चाहिँ तपाईको त्यो कम्पनीको अर्निङ भन्दा कति टाइम्स छ भन्ने कुरा हामीलाई पीई रेशियोले जानकारी गराउँछ। र पीई रेशियो भनेको एउटा भ्यालुएसन रेशियो हो हैन। र पीई रेशियोको आधारमा पनि तपाईहरुले कुनै कम्पेरेटिभ एनालिसिस गर्दाखेरि अर्थात यसलाई सरल भाषामा भन्नुपर्दा कम्पनीहरुलाई तपाईले कम्पेयर गर्दाखेरि जेनरली कम पीई भएकोलाई चाहिँ हामीले मार्केटमा सस्तोमा पाइरहेको भन्ने कुरा हामीले बुझ्छौं र पीई को आधारमा हामीले कम्पनीहरुलाई एनालिसिस गर्दाखेरि कम पीई भएकोलाई चाहिँ हामीले चुज गर्छौं। ईपीएस चाहिँ हायर द बेटर, पीई चाहिँ लोअर द बेटर र नेट इन्ट्रेस्ट इन्कम सुधार भएको राम्रो। यसरी हामीले तीनटा रेशियो कभर गर्यौं, दुईटा रेशियो एउटा फिगर बनाऊ। र अब त्यसपछाडीको अर्को इम्पोर्टेन्ट रेशियो भनेको हामीले अहिले बैंकिङ सेक्टरको कुरा गरिरहँदा नन परफर्मिङ लोन। वास्तवमा यो नन परफर्मिङ लोन भनेको के हो भने यसलाई हामीले खराब कर्जा भनेर पनि बुझ्छौं। अर्थात कुनै एउटा बैंकले 100 रुपैयाँ लोन बजारमा दिएको छ भने यदि उसको 2 रुपैयाँ त्यहाँबाट फिर्ता आएन भने त्यसलाई हामीले 2 रुपैयाँ अर्थात 100 रुपैयाँमा 2 रुपैयाँ बिग्रियो भने त्यसलाई हामीले 2% एनपीएल अर्थात नन परफर्मिङ लोन भन्छौं। यसलाई हामीले ब्याड लोन अर्थात ब्याड डेट भनेर पनि भन्छौं। र कम्पनीको नन परफर्मिङ लोन अर्थात संस्थाको नन परफर्मिङ लोन जति कम भयो त्यति राम्रो हुन्छ। किनभने जति नन परफर्मिङ लोन बढी भयो त्यसलाई रिकभर गर्न उसले आफ्नो प्रोभिजनमा बढी पैसा राख्नुपर्ने हुन्छ र त्यसले त्यो कम्पनीको प्रॉफिटलाई डाइरेक्टली हिट गर्छ। र जसको चाहिँ तपाईको कम नन परफर्मिङ लोन छ त्यो कम्पनीले चाहिँ तपाईको शेयर होल्डरलाई तपाईको राम्रो डिभिडेन्ड खुवाउन सक्छ र बढी नन परफर्मिङ लोन हुँदै गएमा त्यो कम्पनीको प्रॉफिट पनि कम हुँदै जान्छ, नेट प्रॉफिट कम हुँदै जान्छ, जस कारणले गर्दा डिस्ट्रिब्युटेबल प्रॉफिट पनि कम हुन्छ र अन्तिममा डिभिडेन्ड पनि शेयर होल्डरलाई कम दिन्छ। र यसैगरी नन परफर्मिङ लोनको आधारमा चाहिँ हामीले जहिले पनि कम नन परफर्मिङ लोन अर्थात घट्दै गरेको नन परफर्मिङ लोन भएको कम्पनी चुज गर्नुपर्ने हुन्छ। बढ्दै गरेको नन परफर्मिङ लोन अर्थात बढी नन परफर्मिङ लोन भएको कम्पनी राम्रो हुँदैन। र यसपछाडीको अर्को इम्पोर्टेन्ट रेशियो छ रिटर्न अन इक्विटी। रिटर्न अन इक्विटी मा जानुभन्दा अगाडि पहिला इक्विटी अर्थात शेयर होल्डर्स इक्विटी भन्छ यसलाई। यो भनेको के हो भने त्यो कम्पनीको चुक्ता पुँजी पेड अप क्यापिटल प्लस अल काइन्ड अफ रिजर्भ्स गर्दाखेरि शेयर होल्डर्स इक्विटी आउँछ। र शेयर होल्डर्स इक्विटी मा चाहिँ त्यो कम्पनीको नेट प्रॉफिट जुन नेट प्रॉफिट डिवाइडेड बाइ शेयर होल्डर्स इक्विटी को रेशियो निकाल्छौं त्यही नै के हो त रिटर्न अन इक्विटी हो। वास्तवमा कुनै पनि कम्पनीले आफ्नो पेड अप क्यापिटल चुक्ता पुँजी सँगसँगै रिजर्भलाई कतिको चलायमान गरेको छ, रिजर्भलाई कतिको युटिलाइज गरेको छ भन्ने कुरा हामीलाई रिटर्न अन इक्विटी भन्ने रेशियोले दिन्छ र यसलाई हामीले पर्सेन्टेजमा मेजर गर्छौं र रिटर्न अन इक्विटी जति बढी भयो त्यति राम्रो हुन्छ है। र रिटर्न अन इक्विटी बढी भएको कम्पनीको हामीले म्यानेजमेन्ट स्ट्रङ रहेछ भनेर बुझ्छौं।
र यसरी हामीले 5 वटा टपिक कभर गर्यौं, 5 वटा कुरा कभर गर्यौं। अब यही 5 वटा कुराको आधारमा हामीले आज दुईटा बैंकहरुको चाहिँ फन्डामेन्टल एनालिसिस गर्नेछौं। एउटा रहेको छ एनआईसीआई बैंक लिमिटेड र अर्को छ प्राइम कमर्शियल बैंक लिमिटेड। सुरु गरौं ईपीएस बाट। एनआईसीआई को सेकेन्ड क्वार्टर 2077-78 को आधारमा ईपीएस अर्थात अर्निङ पर शेयर रहेको छ 35 रुपैयाँ 64 पैसा अर्थात 35.64। यसैगरी पीसीबीएल को पनि सेकेन्ड क्वार्टर को 77-78 को सेकेन्ड क्वार्टर को आधारमा ईपीएस चाहिँ तपाईको 22 रुपैयाँ 55 पैसा अर्थात 22.55 रहेको छ। र जहिले पनि हामीले कम्पनीहरुलाई कम्पेयर गर्दाखेरि एउटै क्वार्टरको रिपोर्टलाई कम्पेयर गर्नुपर्ने हुन्छ है, त्यो कुरा चाहिँ तपाईले बिर्सिनु भएन। र यसैगरी पीई रेशियो एनआईसीआई को चाहिँ 24.55 मा रहेको छ भने पी रेशियो पीसीबीएल को चाहिँ 20.27 रहेको छ। यसैगरी पीसीबीएल को चाहिँ पी रेशियो अलिकति कम देखिएको छ है, यसमा चाहिँ पीसीबीएल अलिकति अलि स्ट्रङ देखियो। र यसैगरी अर्को रेशियो नन परफर्मिङ लोन चाहिँ तपाईको एनआईसीआई को 0.43% छ र पीसीबीएल को चाहिँ 1.08% देखिन्छ। यसमा चाहिँ तपाईको एनआईसीआई चाहिँ अलिकति राम्रो देखियो। र यसपछि अर्को रेशियो भनेको रिटर्न अन इक्विटी। रिटर्न अन इक्विटी चाहिँ तपाईको एनआईसीआई को 18.12% र पीसीबीएल को 14.01%। र यसमा चाहिँ तपाईको एनआईसीआई को म्यानेजमेन्ट अलिकति स्ट्रङ रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यही रेशियोबाट हामीले म्यानेजमेन्ट कस्तो छ भनेर बुझ्छौं। म्यानेजमेन्ट कस्तो छ भनेर हेर्दा हामीले कम्पनीको सीईओ नहेरिकन यस्ता रेशियोहरुबाट हामीले पत्ता लगाउनु पर्ने हुन्छ। र अब मार्केट प्राइस एनआईसीआई को 875 मा छ, पीसीबीएल को 457 मा छ। अब मेन कुरा भनेको नेट इन्ट्रेस्ट इन्कम। एनआईसीआई को यो क्वार्टर को नेट इन्ट्रेस्ट इन्कम छ, उसले पब्लिश गरेको छ 1,965 मिलियन। र यसैगरी यो भन्दा अगाडि फर्स्ट क्वार्टर को चाहिँ तपाईको फर्स्ट क्वार्टरमा उसको नेट इन्ट्रेस्ट इन्कम थियो 1,982 मिलियन। स्लाइटली डिक्लाइन छ, भेरी क्लोज टु 1% डिक्लाइन छ, उस्तै उस्तै मेन्टेन गर्न सक्सेसफुल भएको छ। र यसैगरी पीसीबीएल को हेर्दा यो क्वार्टरमा उसले तपाईको नेट इन्ट्रेस्ट इन्कम 1,364 मिलियन पब्लिश गरेको छ भने यो भन्दा अघिल्लो क्वार्टरमा 1,551 मिलियन पब्लिश गरेको थियो। यसमा चाहिँ अलिकति यो क्वार्टरमा अलिकति घटेको देखिन्छ, लगभग तपाईको 12% डिक्लाइन देखिन्छ नेट इन्ट्रेस्ट इन्कममा। र यो क्वार्टर टु क्वार्टर सकेसम्म प्रोग्रेस गर्ने र सकिदैन भने सस्टेन गर्ने चाहिँ तपाईको कम्पनीहरु हामीले चुज गर्नुपर्ने हुन्छ। जहिले पनि हामीले प्रोग्रेसिभ खालको कम्पनी चुज गर्नुपर्ने हुन्छ, जस कारणले गर्दाखेरि फ्युचरमा ती कम्पनीहरुको ग्रोथ चाँडो हुन्छ, अर्थात ती कम्पनीहरुले हामीलाई ग्रोथ दिन सक्ने सम्भावना बढी हुन्छ। र यसैगरी आजको भिडियोमा हामीले एनआईसीआई र पीसीबीएल का हामीले जानकारी लिएका 5 वटा रेशियोहरुको आधारमा कम्पेयर गर्यौं र ती आधारमा कुन पक्षमा कुन कम्पनी राम्रो रहेछ भन्ने कुरा तपाईहरुलाई मैले प्रस्तुत गरि नै सके। र यसैगरी तपाईहरुले पनि मैले त्यहाँ नमुनाको लागि एक्जाम्पलको लागि दुईटा कम्पनी राखे, तपाईहरुले अन्य धेरै कम्पनीहरु पनि हामीले हेरे जसै तपाईहरुले पनि क्वार्टरली रिपोर्ट निकालेर त्यहाँबाट डाटा लिएर एनालाइज गरेर कम्पनीहरु चुज गर्न सक्नुहुन्छ, फन्डामेन्टल एनालिसिस गर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामीले फन्डामेन्टल एनालिसिसलाई अलिकति सिम्प्लिफाइड भर्जनमा तपाईहरुमा प्रस्तुत गर्ने कोसिस गर्यौं। तपाईलाई भिडियो मन परेको छ भने लाइक गर्न सक्नुहुन्छ र आउने दिनहरुमा पनि तपाईलाई यस्तो खालको कन्टेन्ट चाहिएको छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। हामीले तपाईहरुको कमेन्टलाई एड्रेस गर्ने कोसिस गर्नेछौं। आजको लागि मलाई बिदा दिनुहोस्, धन्यवाद।